एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो. फर्स्ट डेदेखि नै म आफूलाई हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा. आज सन्दीप लामिछानेको फैसला भएको छ र उहाँ पनि अब वर्ल्ड कप खेल्न जान सक्ने छन् साथी हो. र यहाँ सन्दीप लामिछानेको फैसलापछिको हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ दर्शकहरू, नेपालका जनताहरू कति धेरै खुसी भएर खुसियाली मनाएका छन् भिडियोमा अगाडि देख्न सक्नुहुनेछ. र सन्दीप लामिछाने अब सन्दीप लामिछानेले के बोलेको छ भिडियोमा अगाडि हेर्नुहोला. र उहाँले बोल्नुभएको कुरा पनि एकदम सत्य नै हो, एकदम उहाँले बार बार भनेको छ म निर्दोष हो भनेर. भिडियोमा हेर्न सक्नु साथी हो अगाडि. अनि साथीहरू, यहाँ चाहिँ सन्दीप लामिछानेको फैसलापछि यति धेरै नेपाली जनताहरू खुसी भएका छन् र यो भिडियोको अपडेट अझै पनि आउन बाँकी नै छ. सन्दीप लामिछाने अब आइसिसी 2020 वर्ल्ड कप खेल्न जाने कि नजाने भनेर थाहा पाउन मेरो च्यानललाई फलो गर्नुहोला. र साथीहरू, आजको भिडियो मैले यहीँ राखेँ. र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला. र आजको भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक गर्नुहोला, नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला. सब्सक्राइबको बगल रहेको बेला क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छ. त्यो बाई बाई.